नमस्ते, यो भिसा खबर हो। अमेरिकाले पनामासम्म देश निकालाका उडान कार्यक्रम लागू गर्न सम्झौतामा हस्ताक्षर गरेको छ। अब डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको आर्थिक सहायतामा यस क्षेत्रमा अनियमित आप्रवासनलाई सम्बोधन गर्न कार्यक्रम सुरु गरिने अमेरिका र पनामाले घोषणा गरेका छन्। यस कार्यक्रमले पनामा सरकारलाई पनामामा रहन कानुनी आधार नभएका विदेशी नागरिकहरूलाई देश निकाला गर्न मद्दत गर्नेछ। यो सहयोगले पनामाको द्यारियन क्षेत्र हुँदै हुने अनियमित आप्रवासन कम गर्न प्रयास गर्नेछ। यो क्षेत्रको माध्यमबाट सन् 2023 5,20,000 भन्दा धेरै आप्रवासीहरू अमेरिकातिर आएका थिए, जसमा नेपालीहरू समेत थिए। अमेरिका र पनामा देशको नयाँ व्यवस्थाले सुरक्षित र प्रभावकारी पनामा नियाली स्वदेश फिर्ता सञ्चालनका लागि सहयोग सहित आप्रवासन व्यवस्थापनमा सहकार्यलाई अगाडि बढाउने अमेरिकी सरकारको भनाइ छ। देश निकालाका उडान कार्यक्रम अनियमित आप्रवासनलाई सम्बोधन गर्न व्यापक क्षेत्रीय दृष्टिकोणको एक हिस्सा हो। अमेरिकाले पनामामा सुरक्षित मानवीय स्वदेश फिर्ता प्रक्रियालाई सुदृढ र संस्थागत गर्न प्रशिक्षण र क्षमता निर्माणलाई सहयोग गर्नेछ। अनियमित आप्रवासन एक क्षेत्रीय चुनौती भएको र यसको लागि क्षेत्रीय प्रतिक्रिया चाहिने अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी सेक्रेटरी अलेहान्द्रो मेयोरकासले बताएका छन्। अमेरिकाले सिमानाहरू सुरक्षित गर्न र कानुनी आधार नभएका व्यक्तिहरूलाई हटाउन जारी राख्दा पश्चिमी गोलार्धमा बसाइसराएको ऐतिहासिक स्तरहरू व्यवस्थापन गर्न पनामा सम्मको साझेदारीको लागि कृतज्ञ रहेको उनले बताएका छन्। तपाईँ भिसा खबर हेर्दै हुनुहुन्छ। यदि तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृतज्ञ लाइक र सेयर गर्नुहोस्। थप भिसा र अध्यागमन समाचारको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्। आप्रवासन र संरक्षणमा लस एन्जलस घोषणा अन्तर्गत अमेरिकाले स्थायित्व प्रवर्धन गर्न, कानुनी मार्गहरू विस्तार गर्न र व्यक्तिहरूलाई उनीहरू जहाँ छन् त्यहाँ बस्नका लागि विकल्पहरू प्रदान गर्न तथा मानवीय रूपमा अमेरिकाभरि सिमानाहरू प्रबन्ध गर्ने समन्वयात्मक कार्यहरू गर्न यस क्षेत्रमा 21 साझेदारहरूसँग काम गरिरहेको छ। जुन 4 राष्ट्रपति बाइडेनले दक्षिणी सिमानाका केही गैर नागरिकहरूको प्रवेश अस्थायी रूपमा निलम्बन गर्ने घोषणा गरेपछि सीमा बस्तीको साप्ताहिक मुठभेडको औसत 40% भन्दा बढी घटेको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। साथै डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले 20 भन्दा बढी देशहरूमा 120 भन्दा बढी अन्तर्राष्ट्रिय देश निकालाका उडानहरू सञ्चालन गरेको जनाएको छ। अमेरिकाले अमेरिका आउन चाहने आप्रवासीहरूलाई उपलब्ध गराइएका र उल्लेख्य रूपमा विस्तार गरिएका कानुनी मार्ग र प्रक्रियाहरूको फाइदा लिन आग्रह गरेको छ। मानिसहरूले अमेरिकाबाट देश निकाला हुनेभरि अमेरिकी सीमा बैरकानुनी रूपमा पार गर्न आफ्नो जीवन निर्दयी तस्करहरूको हातमा सम्पन्न हुने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी जनाएको छ। हस्त पनामा हुँदै बिना भिसा अमेरिका आउन खोज्नेलाई पनामाबाटै फर्काइने बारे जानकारी मूलक भिडियो यति नै। तपाईँले @भिसा खबर सर्च गरी सामाजिक सञ्जालहरूमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर समग्र श्रम वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।